नमस्कार, आजको चर्चामा तपाईँलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सूचना प्रविधिको विकास र यसको ग्रामीण क्षेत्रसम्म पहुँचको सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता नेत्र प्रसाद सुवेदी। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। हजुर, सरकारले भर्खरै मात्रै नेपाल र भारत बीच डिजिटल भुक्तानी गर्ने सम्झौता गरेको छ र सँगसँगै हाम्रो प्रधानमन्त्रीज्यूले नेपालमा प्रविधिमा लगानी गर्न भनेर भारतलाई आह्वान पनि गर्नुभएको छ र त्यो हेर्दाखेरि हामी प्रविधिमा अगाडि छौँ, हाम्रो विकास भएको छ भन्ने हामी भन्न सक्छौँ, होइन? यति भनिरहँदा नेपालको प्रविधिको विकास र यसको पहुँचलाई यहाँले कसरी हेर्नुहुन्छ? धन्यवाद छ जिज्ञासाको लागि। अब यो हामी प्रविधिबाट अछुतो हुने अवस्थै छैन, किनभने यदि संसारलाई केही कुराले बढीभन्दा बढी प्रभाव पारेको छ भने टेक्नोलोजिकल प्रोग्रेसले गरेको छ भन्ने भनिन्छ, अध्ययनले देखाएको छ। त्यो हिसाबले हामी पनि सूचना प्रविधि पनि जोडिएको मन्त्रालय भएको नाताले हामी के बुझ्छौँ भने हामीले यसलाई चाहिँ अलिक बढी महत्त्व दिएर बजेटमा, नीतिमा, कार्यक्रममा महत्त्व दिएर अगाडि बढ्नुपर्नेछ। हालसालै भएको चाहिँ प्रधानमन्त्रीको भारत भ्रमणबाट पनि केही उपलब्धिहरू भएका छन्। गर्न बाँकी अरू धेरै पनि छ, होइन? तर यसलाई चाहिँ महत्त्व दिएर नै हामी अगाडि बढ्छौँ। हजुर, सञ्चार र सूचना प्रविधिको अधिकतम विकास गरी यसको प्रयोगलाई पनि बढाएर मुलुकको आर्थिक विकास गर्नको लागि भनेर विक्रम सम्बत 2028 सालमा मन्त्रालयको स्थापना भयो, होइन? त्यसै गरी 2028 सालमा नै जनगणनाको डिजिटल प्रयोगबाट नेपालमा डिजिटल यात्राको सुरुवात भयो। त्यो समयदेखि अहिलेसम्म भएका उपलब्धिलाई बुदागत रूपमा यहाँले कसरी हेर्नुहुन्छ? यहाँले इतिहासतिर फर्काएर ल्याइदिनु भयो। हो, 28 मन्त्रालय स्थापना भयो। 28 सेन्ससमा, जनगणनामा मेन फ्रेम कम्प्युटर भन्छ, पहिलो जेनेरेसनको कम्प्युटर प्रयोग भयो नेपालमा पहिलोपटक। संयोगले म जनगणना गर्ने अफिस सिबिएसमा कार्यरत पनि थिएँ, त्यो हेर्ने मौका पनि पाएँ। त्यसबाट जेनेरेसन डेभलप हुँदै हुँदै हामी अहिले चाहिँ स्मार्ट खालको मोबाइल लिने, स्मार्ट खालको कम्प्युटर प्रयोग गर्ने त्यो जमानामा पुग्यौँ। अहिले आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू आइरहेछ, इन्डस्ट्रियल 4th जेनेरेसनको कुराहरू पनि आइरहेछ। भनेपछि हामी नेपालमा रहेर विश्वस्तरका विकसित प्रविधिहरू प्रयोग गर्नमा अहिले हामी चाहिँ सक्षम हुँदै गइरहेका छौँ। सरकारी निकायमा मात्रै पनि होइन, मार्केटमा पनि र उत्पादन बजारीकरण, होइन, यसमा रोजगारीमा पनि यसको चाहिँ असर देखिन थालेको छ र यस क्षेत्रमा औपचारिक अनौपचारिक जब गर्नेहरूको सङ्ख्या पनि लाखौँ छ, है? अब नेपालमै रहेर विश्व स्तरको अरू कामहरू गर्नेहरू पनि हुनुहुन्छ, होइन? अब एउटा बोर्डरले पनि नसेक्ने खालको प्रविधि हुन्छ सूचना प्रविधि, होइन? क्रस बोर्डर पनि काम हुनसक्ने कि, यहाँ रहेर अमेरिकाको काम गर्न सकिने, युरोपको काम गर्न सक्ने अवस्था छ। त्यो हुनाले यहाँले उठाए जस्तै अर्थतन्त्रसँग आइसिटी जोडिसकेका छ र यसलाई अलि सशक्त गराउने, अलि औपचारिक गराएर जाने, राज्यको नोटिसमा ल्याउने, राज्यले पनि सहजीकरण गर्ने लाइनमा जानुपर्छ। राज्य भन्दा भन्दै मैले चाहिँ 3 तहको सरकार बिर्सेको छैन, सङ्घीय, प्रदेश र स्थानीय तहले पनि यसलाई ध्यान दिएर जानुपर्छ, एउटा पक्ष। अर्को चाहिँ प्रत्यक्ष नागरिकसँग जोडिएको विषय पनि सेवा प्रदायक र सेवाग्राहीको बिचमा रहेर यदि कसैले काम गर्छ र यसलाई सुशासन मैत्री गराउँछ भने त्यहाँनिर पनि आइसिटीको प्रयोग जरुरी छ। हजुर, यहाँले यसो भनिरहँदा नि तथ्याङ्कले के भन्छ भने यति बेला सबै पालिकाहरूमा मोबाइल र इन्टरनेट पुगेको छ र हामी प्रविधिमा अगाडि छौँ, हामीले अघि पनि दोहोऱ्याइराखेका छौँ यो कुरा, होइन? यो भनिरहँदा यहाँले भने जस्तै यो हाम्रो सूचना र प्रविधिको पहुँचलाई ग्रामीण स्तरका प्रत्येक घर घरमा हामीले जोड्न सकेका छौँ त? यहाँनिर यहाँले उठाइदिनु भयो हरेक पालिका, हरेक वडामा एक्सेस पुग्यो। किन पुग्यो भने स्मार्ट फोनहरू बोक्नेहरू त जहाँसकै छन्, त्यहाँनिर इन्टरनेटको सुविधा चाहे सेटेलाइटबाट होस्, चाहे यो अप्टिकल फाइबरबाट होस्, कुनै न कुनै रूपमा छोयो, छुँदैमा त कभर हुँदैन, सबै पपुलेसनमा पुगेको छ हामीले दाबी गरेका छैनौँ। ब्रोडब्यान्डको हिसाबले पनि 90 अराउन्डमा छौँ हामी, टार्गेट गरेका छौँ यो वर्ष 95 पुर्याउने भनेर बजेटमा पनि टार्गेट छ। त्यसैले हामी 100 पुग्ने अनि त्यो क्वालिटीलाई फेरि बढाउँदै जाने। अब पक्ष भनेको क्वान्टिटी भन्दा पनि अलिक बढी क्वालिटी हो, मान्छेले कुरा गर्दा गर्दै ड्रप गर्न नपरोस्, फाइल पठाउँदा पठाउँदै रोकिन त्यो घुमिरहने खालको अवस्था नआओस्, यस्ता कुराहरू चाहिँ ज्यादा जरुरी छन्। यो देशमा डुइङ बिजनेस इन्डेक्स हेर्नको लागि पनि, बिजनेस इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि पनि आइसिटीको राम्रो व्यवस्था जरुरी छ, यता ध्यान दिएर जानुपर्छ। यसमा हाम्रो मात्रै मन्त्रालयको जिम्मेवारी हुन्छ भन्ने मलाई लाग्दैन, यहाँ उद्योग वाणिज्य जोडिएर आउला, समन्वय गर्नुपर्ने प्रधानमन्त्री कार्यालय पनि जोडिएर आउला,
हामीले यहाँ डिजिटल नेपाल फ्रेमवर्कमा आठवटा मन्त्रालयको चाहिँ स्टेक हुन्छ भनेकै छौँ। त्यसैले हामी यो कमन इस्युलाई सबै बसेर पनि यसलाई सहजीकरण कसरी गर्ने भन्ने लाइनमा जानुपर्छ। यहाँले डाटाको कुरा गर्दै हुनुहुन्थ्यो, विकासक्रमको कुरा गर्दै हुनुहुन्थ्यो। हामी असाध्यै स्पिडमा अगाडि बढ्नुपर्ने चुनौतीमा छौँ, किनभने टेक्नोलोजी धेरै अगाडि पुग्यो, हामी पछाडि बसेर हामीले काम गरेका छौँ भनेर हाम्रो दाबी पुग्दैन। हामीले त्यसको चाहिँ आउटपुट निकाल्दै जानुपर्ने हुन्छ र कन्भिन्स गर्दै जानुपर्ने हुन्छ। एउटा कुरा बताऊँ, नेपाल चाहिँ विश्वमै सस्तो इन्टरनेट उपलब्ध गराउने देशमा पर्छ, दसौँ स्थानमा पर्छ, यो पनि मैले जानकारी गराउँ। तर क्वालिटीमा क्वेसन उठेको छ, ग्राहकहरूबाट विभिन्न ठाउँबाट कम्प्लेनहरू आइरहेछ। त्यो क्वालिटीलाई कसरी इन्हान्स गर्दै जाने, सस्तो कसरी गराउँदै जाने, होइन भरपर्दो कसरी गराउने, कम्प्लेन कति छिटो चाहिँ समाधान गरेर जाने भन्ने चाहिँ चुनौती हो। हजुर, यहाँले आफैले मैले सोध्ने प्रश्न यहाँले जवाफमा दिइसक्नु भएको छ, होइन? हामीले अघि भने जस्तै सुशासनका कुरा, रोजगारीका कुरा, होइन? तब मात्रै हाम्रो उपलब्धि हामीले त्यो बेला मान्न सक्छौँ। यहाँले इन्टरनेटको पहुँच दसौँ नम्बरमा नेपाल छ भनिरहँदा त्यो प्रविधिको पहुँच, त्यो सूचनाको पहुँच पुगेका ती ठाउँबाट त्यसको प्रतिफल, हजुर, आर्थिक समृद्धिको जुन लक्ष्य लिएर स्थापना गरिएको छ मन्त्रालय, त्यो पुर्याउन सकेको छ, त त्यहाँनिर चाहिँ हाम्रा चुनौती कहाँ कहाँ रहेका छन्? यहाँलाई म प्रश्न पारौँ। अब यो आर्थिक समृद्धि अथवा समृद्धि भन्ने विषय असाध्यै बृहत् विषय हो, हामी त्यसमा हराउन सक्छौँ। तर म ई गभर्नेन्सबाट चाहिँ पस्छु है। यदि शासकीय प्रणालीमा हामीले ई गभर्नेन्सलाई सशक्त गराउँदै गयौँ भने त्यसले फेरि छुँदै जान्छ कि, अनि लगानीकर्तालाई आकर्षित गर्छ, होइन? लगानी गरेपछि बचत हुन्छ, अनि आर्थिक वृद्धि हुन्छ, जिडिपी बढ्छ, यस्तो रिलेसन हुन्छ। त्यसैले ई गभर्नेन्सले तिनवटा कुरा गर्छ। हेर्नुहोस्, दूरसञ्चार पूर्वाधार राम्रो छ कि छैन तिम्रो देशमा भन्छ भनेर सोध्छ, डिजिटल लिटरेसी तिम्रोमा राम्रो छ कि छैन, गाउँठाउँका मान्छे नागरिकले बुझेका छन् कि छैनन्, सेवा कसरी लिने भन्ने तरिका थाहा छ कि छैन। थर्ड चाहिँ मैले के भने, पूर्वाधार भने, लिटरेसी भने, अब सेवासँग जोडिएको छ कि छैन। हात हातमा मोबाइल छ तर सेवासँग जोडिएको छ त मोबाइललाई, क्वेसन मार्क त्यहाँनिर छ। हामी नागरिक एप बनायौँ कि यसलाई सशक्त बनाएका छौँ त, ट्राफिकले पत्याएको छ अथवा यातायातले पत्याएको छ, अरू सेवा जोडिएको छ, क्वेसन त्यहाँनिर छ। त्यसैले हामीले चाहिँ फेरि पनि नागरिक एपलाई व्यवस्थित गर्ने जिम्मेवारी हाम्रो मन्त्रालयकै हो, अरू मन्त्रालयसँग समन्वयमा रहेर टाइम एन्ड अगेन छलफल गरेर चाहिँ यसलाई सुल्झाउँदै सल्टाउँदै जानुपर्ने मैले देख्छु। यदि जीवन र जीवन प्रणाली सेवासँग जोडिएन भने आइसिटीको अर्थ राख्दैन। त्यसैले मलाई के लाग्छ भने हाम्रो मन्त्रालयको अस्तित्व अझै राम्रो गराउनको लागि सेवासँग जोडेर अनि फेरि समृद्धिसँग जोडेर यहाँले भन्नुभयो जस्तै अगाडि बढ्न चाहिँ जरुरी छ। यहाँले नै भन्नुभएको छ डिजिटल साक्षरताको कुरा छ, जीवनलाई सरल बनाउने गरी जानु पनि जरुरी छ। हजुर, डिजिटल साक्षरताको कुरा महत्त्वपूर्ण कुरा, होइन? हाम्रा ग्रामीण भेगका ती प्रत्येक व्यक्ति जसको हात हातमा मोबाइल छ अथवा प्रविधिको पहुँच छ, होइन, जुन वित्तीय संस्थाहरूमा पनि डिजिटल प्रविधि लागू भएको छ, ती गाउँका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले त्यहाँबाट आएका सबै कुराहरू कति बुझ्नुहुन्छ, होइन? त्यो चाहिँ त्यसको प्रभाव कति छ भन्ने कुराले महत्त्व राख्छ। अब जिम्मेवार मन्त्रालय यहाँहरूकै हो, यहाँहरूले अब यो कुरालाई सेवासँग जोडेर हेर्दा र त्यो ग्रामीण स्तरको विकाससँग जोडेर हेर्दाखेरि कसरी नीतिगत रूपमा अगाडि बढ्दै हुनुहुन्छ? यहाँलाई जानकारी गरौँ, हामीले चाहिँ हामी अन्तर्गतका निकायहरू जस्तै दूरसञ्चार प्राधिकरण भन्ने छ, नियमन पनि गर्छ अनि सेवा प्रदायकहरूलाई उसले चाहिँ सहजीकरण पनि गर्छ। अब दूरसञ्चार हाम्रो एनटिसी अनि एनसेल अलि ठुला सेवा प्रदायक हुनुहुन्छ, अरू इन्टरनेट सेवा प्रदायकहरू हुनुहुन्छ, उहाँहरूले न्यूनतम रूपमा पुरा गर्नुपर्ने विषय के हो त? सुरुमा जानकारी गराउनुपर्ने, सेवा प्रवाहमा यो समावेश गर्नुपर्ने, सेवा प्रवाहमा पनि कति मिनटभित्र उहाँहरूको समाधान गर्ने हो, समस्या पर्दाखेरि रोकिँदाखेरि त्यो चाहिँ एस्योर गर्नुपर्ने भनेर एउटा गुणस्तर मापदण्ड निर्धारणै भएको छ एनटिएबाट, दूरसञ्चार प्राधिकरणबाट निर्धारणै भएको छ। अब हेर्नुहोस् है, अब त्यहाँनिर त्यो कार्यान्वयन कतिपय भएको पनि होला, एकदमै माइनसमा हुँदै नभएको पनि नभनौँ, तर जति हुनुपर्ने हो नि एब्सोल्युट एब्सोल्युटको नजिक पुग्न अझै बाँकी छ। फेरि विश्व अलि अगाडि पुगिसक्यो, हामी तिन घन्टामा समाधान गर्छौँ भन्ने कुरा विश्वले आधी घन्टामा गऱ्यो भने हामी त आधी घन्टातर्फ पनि जानु पऱ्यो नि। त्यो गुणस्तर मापदण्ड आफैमा पनि बिस्तारै डाइनेमिक हो क्या, त्यसलाई सुधार गर्दै जाने र मिट गर्दै जाने, यो दुइटै त्यो पुरा गर्दै जाने, होइन? यो दुइटै कुरा चाहिँ हाम्रो लागि चुनौतीका विषय छन्। मैले भनौँ, मन्त्रालय एक्लैले सबै कुरा त गर्न सक्दैन, तपाईँले कति मिट गर्नुभयो, समस्या कहाँ पऱ्यो, नीतिगत प्रब्लम कहाँ भयो, हामीले समाधान गर्नुपर्ने, अरू मन्त्रालयसँग बस्नुपर्ने के हो, हामी हर दिन साँझ बिहान पनि नभनेर हामी डिस्कसन गरिरहेछौँ। हेर्नुहोस्, तर विषय के छ भने कहीँ कहीँ विलिङनेस कम छ कि, हामी यत्तिकै पनि चलेको छ, हामी किन आइसिटीमा जाने भन्ने पनि छ विषय। यसको महत्त्व जति गहिराईमा बुझ्नुपर्ने थियो नि, त्यो बुझाउन सकियो, बुझाइमा अलिकति कमजोरी छ, ग्याप छ,
त बुझाउने कसकसको कर्तव्य थियो, व्यक्ति आफै पनि जागरूक अलि भएन कि हैन, अब हाम्रो शिक्षा प्रणालीमा नि कुनै रङ छ कि, हामी समूहमा पुगेका छौं कि छैनौं, दूरसञ्चारै भनौं हैन, एनटीसी नै पनि समूहहरूमा पुग्ने, त्यहाँ चाहिँ चेतनाहरू फैलाउने विधिहरू राख्ने अनि आफ्नो वेबसाइटहरूमा सजिलो खालको चाहिँ एफएक्यूहरू राख्ने धेरै कुराहरू छन् नि, भिडियोहरू राख्ने उपायहरू हुन सक्छन् नि, हुन त भइरहेछ, अझै व्यापक गरेर जानुपर्ने आवश्यकता चाहिँ यहाँले हाइलाइट गर्नुभयो। डिजिटल लिटरेसी धेरै महत्त्वपूर्ण विषय हो। अनि पूर्वाधारको कुरा गरौँ, पूर्वाधारको कुरा गर्दा राजमार्गमा कहीँ कहीँ कुरा गर्दा गर्दै कटिन्छ, त्यो त हुनु भएन, धेरै ठाउँमा खानकोटबाट अगाडि राख्ने बित्तिकै टेलिफोन सेवा चाहिँ अवरुद्ध हुन्छ। अब यो विषयलाई अहिले चाहिँ हाम्रो माननीय मन्त्रीज्यूले जोड दिएर हेर्नु भएको छ, राजमार्गमा हिँड्दाखेरि कोही पनि रोकिन नपरोस्, इमर्जेन्सी पर्न सक्छ, फोन भएन भने के होला अवस्था, के होला, हामी एकछिन कल भएन भने हाम्रै परिवारमा तनाव हुन्छ नि, सेवा प्रवाहमा कति तनाव होला, स्वास्थ्यमा कति तनाव होला, होइन, सुरक्षाको विषय हुन्छ, त्यसरी यसलाई प्रायोरिटी एकमा राखेर जानुपर्छ भन्ने कामहरू भइरहेको छ। अब कतिपय ठाउँमा अप्टिकल फाइबरहरू बिछ्याउने कामहरू 12,000 प्लस किलोमिटर अप्टिकल फाइबर बिछ्याउने काम भइसकेको छ, यो वर्ष थप्दैछौँ हामी, कहीँ कहीँ अलिअलि कोर्टका इस्युहरू छन्, अदालतमा गएर रोकिएका कुराहरू छन्, त्यसलाई नि फुकाएर जानुपर्छ भन्ने विषयमा छौँ। पूर्वाधारको कुरा गरेँ, लिटरेसीको कुरा गरेँ, सेवासँग जोड्ने विषय पनि महत्त्वपूर्ण छ, यी तिनटै विषय भयो भने मात्रै हामी ई गभर्नेन्स इन्डेक्समा कतिको माथि गयौँ, होइन, सुधार गऱ्यौँ कि गरेनौँ भन्ने कुरा हेरिन्छ कि। अनि यो गभर्नेन्स राम्रो भयो भने तपाईँको समृद्धिका कुरा, विकासका कुरा, अरू कुरा जोडिएर आउँछन्। एकातिर के भनिन्छ भने नेपालमा शिक्षा स्वास्थ्यमा व्यक्ति नागरिक पछाडि भएको कारणले उसको प्रविधिमा पहुँच पुगेन भन्ने कुरा छ, अर्कोतिर प्रविधिमा पहुँच नभएकै कारणले शिक्षामा पछाडि पर्यो, स्वास्थ्यमा पछाडि पर्यो भन्ने कुरा छ, यहाँ के भन्नुहुन्छ? वास्तवमा हामी गरिब भएको कारणले, अशिक्षित भएको कारणले, स्वस्थ नभएको कारणले चाहिँ प्रविधिमा पहुँच नपुग्यो अथवा प्रविधिको पहुँचको कमले यो समस्या आयो? यो कुरा दोहोरै लागु हुने विषय यहाँले उठाइदिनु भयो। एउटा डिजिटल डिभाइड भन्ने छ कि, यो यदि आइसिटीको सुविधा पाउने हो भने मनाङको अथवा जुम्लाको कालीकोटको कुनै हरिबहादुर भन्ने व्यक्तिले नि पाउनुपर्छ, हो कि होइन? उसले पाउने अवस्था सिर्जना गर्यो भने यो एक किसिमको वर्गीयता असमानता हटेर जान्छ, अनि उसले पनि शिक्षा स्वास्थ्य सुधार गर्न पाउने भयो, अनि एक्सेस पनि पायो, उसले पनि न्युअरको डेभलपमेन्ट हेर्न पाउने भयो, होइन, उसलाई सुविधा त चाहियो नि, काठमाडौँको मान्छेले सुविधा पाउनुपर्ने, हुम्लाकोले पाउनु नपर्ने छ र कहीँ? त्यसैले हुम्लाको कुनै पालिकाको कुनै वडामा पनि सेटेलाइटबाट हुन्छ कि अप्टिकल फाइबरबाट हुन्छ, त्यो सुविधा पुग्नु पर्यो, उसको आँगनमा पुग्नु पर्यो, पहिलो कुरा त्यो हो। प्रत्येक व्यक्ति कहाँ पुग्नु पर्यो, उसले रोजगारीको जानकारी पाउने हो कि वैदेशिक रोजगारी, स्वदेशी रोजगारी, शिक्षामा उसको बालबच्चाले शिक्षाको चाहिँ नवीनतम पाठ्य सामग्री पढ्न पाउनु पर्यो, होइन र? स्वास्थ्यको कुरा पनि उसलाई सुविधा पुग्नु पर्यो। अब यहाँनिर आइसिडी एउटा सहयोगी फ्याक्टर रहेछ, त्यहाँ हस्पिटल त खोल्नु पर्यो होला, त्यहाँ चाहिँ स्कुल त चाहियो होला, त्यो स्कुलले आफ्नो क्वालिटीमा इन्हान्स गर्ने थप्नको लागि, स्वास्थ्य संस्थाले अब दूर खालको उपचार प्रणाली लागू गर्ने हो कि, नयाँ प्रविधि कम्प्युटर बेस हिसाबले प्रयोग गर्ने हो कि, उसले लागू गरेर जानु पर्यो। यी सबैका कुरा क्वालिटी थप गर्नको लागि इन्टरनेटको आवश्यकता छ, आइसिटीको आवश्यकता छ भन्ने लाग्छ मलाई। हजुर, एकातिर यहाँले भने जस्तो दुवै एकअर्कासँग अन्तर सम्बन्धित छैन, दुवैलाई दुवै चाहिन्छ, शिक्षा स्वास्थ्य रोजगारीमा पछाडि भएकै कारणले प्रविधिमा मान्छेको पहुँच पनि कम छ, यहाँले त्यो भनिसक्नु भएको छ। यो सबै कुरा भइरहँदा यहाँले हुन त हामीले गरिरहेछौँ, यो हाम्रो मात्रै जिम्मेवारी होइन भन्नुभएको छ, तर हामीसँग भएका नीति ऐनहरू चाहिँ कतै त्यसका कमजोरीका कारणले हामीले ती सेवाहरूलाई साँच्चीकै नतिजामा ल्याउन नसकेका हौँ, अथवा चाहिँ यो अरू मन्त्रालयले यहाँ भने जस्तो विलिङनेस, एउटा उत्साह, एउटा चाहनाभित्रबाट यो यसको महत्त्व छ भन्ने कुरा हामीले बुझाउन नसकेका हौँ। यहाँले राम्रो प्रसङ्ग उठाइदिनु भयो। हामी कानुनमा चाहिँ कस्तो देखियो भने, हाम्रो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 14 सालदेखि अस्ति 77-78 कानुन हामी हेरेर बसेका छौँ। पुराना कानुनलाई संहिता मैत्री गराउने, अहिलेको प्रविधि मैत्री गराउने त चुनौती हो नि। केही थान कानुनहरू चाहिँ हामीले त्यसलाई परिमार्जन गर्ने, नयाँ बनाउने लाइनमा अगाडि बढेका पनि छौँ। अहिलेको मन्त्रीज्यू आउनुभएपछि यसले गति लिएको छ, अवश्य हो, तर चेन्ज भएर हातमा नआउन्जेल त मैले लागू गरेँ भन्न पाइँदैन। अरू कार्यविधि नियमावलीका कुराहरूमा नि यस्तै लागू हुन्छ, नीतिमा नि लागू हुन्छ। यहाँले अर्को प्रसङ्ग नि उठाउनु भयो, त्यो नीति कानुनलाई हामीले बाधक मान्नुभन्दा पनि हामीले त्यो काममा सक्दो छिटो त्यसलाई गतिशील बनाएर जाने हो र अरूलाई कन्भिन्स गरेर जाने हो। हाम्रो नेपालको एउटा त्रुटि के छ भने, एक्लै अर्कोलाई, एउटा निकायले अर्को निकायलाई सहजै एसिमिलेट नगर्ने कि, सहभागी नगराउने त्यो पद्धति छ। यसलाई यसलाई चाहिँ हाम्रो यो थर्ड कन्ट्रीलाई कमजोर गराउने फ्याक्टरको रूपमा लिन्छु मैले, जबकि आइसिटीले त नजिक गराउनु पर्ने हो नि,
इन्ट्रेक्सनलाई बढाएर जानुपर्ने हो नि, सामाजिक अन्तर्क्रिया बढाइ जस्तै अफिसहरूको पनि अन्तर्क्रिया बढ्नुपर्ने भनेर चाहिँ लिइन्छ। होपफुली अब आगामी दिनमा त्यसरी चाहिँ अलि अन्तर्क्रिया बढी भएर यी समस्याहरू समाधान भएर जान्छन्। अर्को विषय एउटा मैले उठाउँ, यी आइसिटीको जति जति प्रयोग हुँदै जान्छ, सफ्टवेयर हार्डवेयर होइन, अहिले त अब चाहिँ एआईकै कुरा गरौँ, जति प्रयोग हुँदै जान्छ हामीले डेटाको चाहिँ सुरक्षाको विषय पनि सोच्नुपर्छ। हेर्नुहोस्, सबै नागरिकको विवरण हामीले राख्ने, उनीहरूको सेवा हामीले अट्याच गर्ने, समस्या परेको बेला केही नगर्ने हो भने हाम्रो अवस्था के होला? झन् डरलाग्दो अवस्था हुने। एकातिर प्रविधिको विकास गर्नु परेको छ, अर्कोतिर सुरक्षाको विषय चाहिँ त्यसो हुनाले तथ्याङ्क सूचना यिनीहरूको संरक्षण गर्ने विषय र कहिलेकाहीँ यो साइबर एट्याकहरू हुने सम्भावनालाई पनि रोक्ने गरी हामी नीति कानुन बनाएर जान ढिलो गर्नु हुँदैन। हाम्रो नीति अब चाहिँ क्याबिनेट जाने क्रममा छ, पहिलोपटक नेपालमा साइबर सुरक्षा नीति बनेर अगाडि बढ्दैछ र त्यसै अनुसार हामीले कानुन गराएर अहिलेको बजेटमा उल्लेख भए जस्तै साइबर सुरक्षा केन्द्र बनाएर अगाडि बढ्न चाहन्छौँ। अहिले पनि यहाँलाई जानकारी गराउँ, मन्त्रालयमा एउटा दुई तिनवटा रुम राखेर रा, निगरानी समूह हामीले राखेका छौँ। प्राविधिक साथीहरू हुनुहुन्छ, चौबिसै घन्टा उहाँहरूले कहीँ थ्रेट आउँछ कि होइन, साइबर एट्याकको सम्भावना हुन्छ कि कुनै वेबसाइटमा कुनै सिस्टममा भनेर चाहिँ चेक गरिरहनु भएको हुनुहुन्छ, निगरानी गर्नुहुन्छ कि तिनवटा डेस्क चाहिँ त्यसको लागि यहाँले खडा गर्नुभएको छ। त्यसो हुनाले अब यो विषयलाई अझै फोकस गरेर जानुपर्छ। यो जोखिम अझै बढ्नेवाला छ कि जति जति हामी डेटाबेसहरू थप्छौँ, जति जति सेवा प्रवाहमा हामी लिङ्क गर्दै जान्छौँ होइन, सिस्टमहरू थप्छौँ, त्यति जोखिम बढ्ने सम्भावना भएको हुनाले जोखिमलाई कम गर्ने पाटो बाटो पनि हामी चाहिँ सँगसँगै सोच्नुपर्छ भन्ने लाग्यो। अब यहाँले उठाउनु भएको अरू विषय, हाम्रो मन्त्रालय पन्छिन खोजेको चाहिँ होइन, हामी आइटी हेर्ने क्रुसियल मन्त्रालय, अरू विभाग पनि छ यसको लागि होइन, छुट्टै छुट्याएर राखेको। अनि एनआइटिसी भन्ने पनि छ, त्यहाँ करारका साथीहरू विज्ञ साथीहरू हुनुहुन्छ। अब सरकारी अनि बाहिरको विज्ञहरूको हाइब्रिड मोडेल भन्छ कि, त्यो लाइनमा जान सकिन्छ कि? अब एनआइटिसी भन्ने सूचना प्रविधि केन्द्र, यहाँलाई जानकारी गराउँ, सिंहदरबारभित्रै छ, उहाँहरूलाई स्वायत्त रूपमा छोड्ने, सरकारले केही नहेर्ने हुँदाखेरि बेला बेलामा थ्रेडका कुराहरू आए, त्यहाँ जिम्मा लिने क्रम चाहिँ कम भयो, त्यसैले त्यो केन्द्र रहने तर त्यसको नियन्त्रण चाहिँ सरकारको नियन्त्रणमा रहनुपर्ने, वाच चाहिँ सरकारले गर्नुपर्ने, संरक्षणको कुराहरू पनि गर्नुपर्ने भनेर त्यसलाई मोर सिस्टमेटिक गराउनलाई, अझै व्यवस्थित गर्नको लागि अहिलेको बजेटमा यसलाई चाहिँ गाभेर सूचना प्रविधि विभागमा गाभ्ने भन्ने कुरा गरेका छ। तर त्यो केन्द्र हट्ने चाहिँ होइन, व्यवस्थापनमा सुधार गरेर जाने विषय हो। मैले श्रोता दर्शकलाई पनि भन्न चाहन्छु, त्यो केन्द्र रहन्छ, अझै थप व्यवस्थित रूपमा हामी चाहिँ त्यसलाई अगाडि बढाउन चाहन्छौँ। त्यसको अन्तर्गतमा डाटा सेन्टरहरू पनि छन्, हेटौँडा पनि निर्माण भइरहेको छ, सम्पन्न हुँदैछ, यहीँ सिंहदरबारमा छ। यिनीहरू एक ठाउँमा कुनै विपद परेर डाटाहरू उड्ने अवस्था भयो भने त्यसको ठ्याक्कै मिररिङ भन्छ कि ब्याकअप, त्यो चाहिँ हेटौँडामा रहने, त्यसरी हामीले चाहिँ कल्पना गरेको हुनाले यसलाई सक्दो छिटो प्रयोगमा ल्याएर भनौँ न। कति समय लाग्ला यहाँले भने जस्तो यो प्रयोगमा आउन कति समय लाग्छ? अब यस्तो छ, हेटौँडाको त धेरै समय लाग्दैन, सायद यही आर्थिक वर्षमा पनि यसलाई पूर्णता दिन सकिन्छ। उपकरण आएर अरू कामहरू बाँकी हो, अरू पनि विभिन्न ठाउँमा कोहलपुर धरान होइन, यिनीहरू ठाउँमा चाहिँ अरू डाटा सेन्टर खोल्दै जाने, प्रदेशहरूलाई पनि सानोतिनो डाटा सेन्टरको लागि प्रेरित गर्ने हामीले चाहिँ सहजीकरण गर्ने सोचमा छौँ। हजुर, प्रविधिको यो सँगसँगै सूचना र प्रविधि यो दुईवटा कुरा सँगसँगै जोडिएर आउँछन् होइन। सूचनाकै कुरा गर्दाखेरि यहाँले हामीले अघि भने जस्तो हामी तथ्याङ्कीय रूपमा सकारात्मक दिशामा छौँ होइन, र सूचनाकै कुरा गर्दा जसरी स्थानीय सरकारले तिनै तहका सरकारले गरेका अहिले नमुना कामहरू जति पनि छन् ती कार्यहरू सफलताका जुन कामहरू छन् ती बाहिर त्यति धेरै आएको देखिँदैन। हामीले चाहिँ यो 15 वर्षलाई हेर्दाखेरि हामी नकारात्मक कुरामा प्रचार बढी गर्छौँ। यहाँलाई के लाग्छ, हामीले यो सूचना र प्रविधिलाई सही ढङ्गले प्रयोग गर्न सकेको खण्डमा त्यस्ता विकासका ती कुराहरू पनि आम नागरिकसँगै पुग्न सक्छन् कि? भेरी गुड पोइन्ट, यहाँले भन्दै हुनुहुन्थ्यो सूचना र प्रविधि मात्रै होइन, सञ्चार र सूचना प्रविधि पनि जोडिया छ, त्यही भएर सायद मन्त्रालय एउटै भएको हो होइन। मैले यहाँलाई के निवेदन गरौँ भने, संहिता यस्तो प्रणाली हो जसले नकारात्मक चिजलाई चाहिँ सीमित गरिदिन्छ, सकारात्मक चिजलाई फैलाइदिन्छ कि, देशभरि पुर्याउन सक्छ, खोज्छ, त्यसरी लिने हो, यसको विशेषता त्यस्तो छ। त्यसैले हामीले चाहिँ 753 स्थानीय तह गरायौँ, 7 प्रदेश गरायौँ, संघीय तह पनि छ, जुनसुकै तहले गरेका राम्रा काम पनि अर्कोलाई थाहा पाउने योग्य हुन्छन् होइन। कोशी प्रदेशले गरेको काम चाहिँ त सुर बसेर सिक्न हुन्न र, अथवा फलेवास नगरपालिकाले गरेको काम चाहिँ यता आएर राप्ती नगरपालिकाले
अथवा ठाकरे गाउँपालिकाले सिक्नुहुन्न र हुन्छ नि त्यसो हुनाले यो सिकाइलाई एक्सचेन्ज गर्ने त्यसको लागि पनि त यहाँले भने जस्तो त्यो सिकाइलाई एक्सचेन्ज गर्नको लागि पनि ती पालिकाहरूका प्रत्येक व्यक्तिहरू चाहिँ यो डिजिटल उसमा साक्षर हुन चाहिँ जरुरी छ एक सर त हेर्नु सङ्घीय मामिला मन्त्रालयले सबैलाई एक खालको चाहिँ वेबसाइटहरू उपलब्ध गराएर सिस्टममा जोडेर प्रणालीहरूमा जोडेर अगाडि बढेको चाहिँ हेर्नुहोस् होइन तर अझै जति मात्रामा जानु पर्थ्यो नि सूचना प्रभाव हुनु पर्थ्यो नि त्यसमा कहीँ न कहीँ कमजोरी छ अब त्यसमा सङ्घीय त आफैले पनि कहीँ कहीँ सहजीकरण गर्नुपर्छ भन्ने लाग्छ होइन प्रदेश तहले पनि आफू मातहतका स्थानीय तहको हिसाबमा उसले पनि मार्केटिङ गर्नु पर्यो सङ्घीयतालाई दिगो गराउने हो भने त हाम्रा राम्रा कुरा यी हुन् अझै तपाईँहरूको जनताको सहयोग भयो भने सबैको सहयोग भयो भने हामी यो गर्न सक्छौँ भन्ने दावी गर्नु पर्यो नि एकदमै जरुरी छ अस्ति हामी गणतन्त्र दिवसको अवसरमा सङ्घीय सरकारले गरेका कामहरूको एउटा चाहिँ सानो पुस्तिका पनि हामी तयार गऱ्यौँ अहिले प्रकाशित भएको छ गणतन्त्रका 15 वर्ष भनेर म चाहिँ संयोगले कस्तो भएछ भने म स्थानीय तहमा बसेँ भरतपुर महानगरमा प्रदेशमा बसेँ बागमती र लुम्बिनीमा उहाँहरूको विषय त्यहाँको चाहिँ व्यथा पनि म जान्दछु होइन तर मलाई के लाग्छ भने हाम्रो उत्पादन प्रणाली हाम्रो सेवा प्रवाह होइन हाम्रो चाहिँ स्थानीय तहका चाहिँ राम्रा कुरा स्ट्रेन्थहरू होइन कमजोरी पनि बाहिर ल्याएर सुधार गर्ने कुरामा चाहिँ जति छिटो हामी जान्छौँ नि त्यति छिटो सङ्घीयताको चाहिँ औचित्यता पुष्टि हुन्छ सकारात्मक त माथि जाँदै गयो भने त्यो नकारात्मकताको पारो घट्ने हो कि त्यो हुनाले एप्रिसिएटिभ इन्क्वायरीमा पनि त्यो भनिन्छ होइन त्यस हिसाबले मलाई के लाग्छ भने म पनि केही यो विषयको अध्ययता पनि भएको हुनाले केही तहमा पुगेँ आफै पुगेँ त्यहीँको चाहिँ साथीहरूसँग राजनीतिक पदाधिकारीसँग बसेँ उहाँहरूले आफ्ना राम्रा कामहरू सुनाउन इच्छुक पनि हुनुहुन्छ क्या तर केबाट डिसिमिनेट गर्ने भन्ने कुरामा अलिकति उहाँहरूलाई पनि ग्याप पुरा गर्ने पनि त यहाँहरूको मन्त्रालयको जिम्मेवारी त हो नि मैले जहाँ जहाँ बसेँ त्यहाँ सार्वजनिक सुनवाईलाई प्रभावकारी गराएँ बुलेटिन प्रकाशनलाई प्रभावकारी गराएँ टेलिभिजन एफएमहरूलाई जोडेँ सक्दो गरेँ होला मैले अब यो मन्त्रालयमा आएपछि पनि अझै धेरै गर्न सक्छु म चाहिँ 100% भए म भन्दिनँ तर चाहिँ उहाँहरूलाई मैले भनौँ न उहाँहरूलाई भन्दा म कसरी भन्न सक्छु भने सञ्चारतर्फ पनि यो मिडिया क्याम्पेनलाई पनि केही न केही महत्त्व दिनुहोस् केही न केही बजेट विनियोजन गर्नुहोस् अर्को कुरा चाहिँ बेला मौकामा राज्यले अथवा सरकारले त चुप लगाएर बस्ने होइन नि गरेको काम चाहिँ डिसिमिनेट गरिरहनुपर्छ सूचनाको हक सम्बन्धी एनले पनि त्यही भन्छ हेर्नुहोस् होइन डिस्क्लोजर गर भन्छ खुलापन देखाऊ भन्छ खुलापन यत्तिकै त देखिन्न मुसुक्क हाँस्दैमा खुलापन त हुँदैन कि पब्लिस गर्नु पऱ्यो कि प्रसारण गर्नु पऱ्यो कि चाहिँ जनताहरूलाई सिधै हियरिङमा अथवा सुनवाईमा बोलाउनु पऱ्यो यी माध्यमहरू प्रयोग गरेर चाहिँ उहाँहरूले अभिलेख पनि राख्दै जाने र सञ्चारलाई पनि सबभन्दा बढीभन्दा बढी प्रयोग गर्नु पर्यो र अप्ठ्यारो परेको अवस्थामा आफ्नो प्रदेश अनि सङ्घीय तहको कुन निकायमा भन्नुपर्ने हो क्विकली जोडिने चाहिँ पहल गर्नुपर्छ भन्ने लाग्छ सङ्घीय तहले पनि म माथिल्लो तह भनेर बस्ने होइन प्रदेशलाई कसरी सहजीकरण गर्ने उहाँहरूको विवरण के हामीले संलग्न गरेर चाहिँ देखाइदिने जनतालाई राष्ट्रिय यो सङ्घीय सरकारले पनि गर्न सक्छ नि हामीले अस्तिको पब्लिकेसनमा सबैको समेट्न सकेनौँ फेरि संविधान दिवस आउला के दिवस आउला त्यति बेला हामी चाहिँ के गर्ने सोचमा छौँ भने स्थानीय तहका बेस्ट 30 स्थानीय तह लिन सकिन्छ नि राम्रा असल अभ्यासहरूलाई चाहिँ बाहिर ल्याउने हो त्यहाँको शासकीय हिसाबले त्यहाँको विकासको हिसाबले होइन त्यहाँको चाहिँ जागरणको हिसाबले महिला सशक्तिकरणको हिसाबले विभिन्न हिसाबले 1, 2, 3, 4, 5 टप 5, टप 10 ल्याएर चाहिँ बाहिर चाहिँ देखाउन सक्नुपर्छ भन्ने लाग्छ हुन त यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विभिन्न सूचकहरूको चाहिँ विश्लेषण गरिरहेको हुन्छ उसले 2-3 वर्ष विश्लेषण गर्ला हामी क्विकली गरौँ न अहिले सम्पन्न भएको कुरा अहिले भनौँ न भरतपुर महानगरमा अम्रेला स्ट्रिट भन्ने छ यति राम्रो छ पर्यटकको आकर्षणको ठाउँ छ होइन त्यसै गरी गएर बागलुङ पर्वततिर जानुभयो भने अग्ला पुलहरू छन् यति रमाइलो ठाउँ रमणीय ठाउँहरू छन् अनि ठाउँ ठाउँमा पर्यटकीय ट्रेलहरू बनेका छन् होइन कहीँ तालै भनेको छ भरत ताल बागमती तालको कुरा यहाँले पनि सुन्नुभयो होला धेरै प्रसङ्गहरू र सँगसँगै अझै जरुरी कुरा के हो भने पर्यटन त चाहिएला अर्को उत्पादनको गतिविधिमा कुन पालिका अगाडि बढ्यो त टिमुर खेतीमा चाहिँ व्यवसायीकरण गरेको कुनै पालिका होला नि त आलु खेतीमा होला यो पुरानो खालको चाहिँ चिनो कागुनोहरूको खेतीमा होला होइन ए धान मकैमा पनि होला अझै सुधार गरेर गएको पनि त पालिका होला नि त्यसलाई कसले ल्याइदिने
यहाँहरूकै मन्त्रालयले यी तत्त्वका विभिन्न अन्तर सम्बन्धित मन्त्रालयहरूले यी सूचना, किनभने यहाँले कृषिको कुरा गर्दा त त्यो कृषि मन्त्रालयको दायित्वभित्र पर्छ होइन, यी सूचनाहरू तत्काल सकारात्मक काम भएका कामहरूलाई चाहिँ जनता सामु ल्याउने काम गर्नको लागि समन्वय गर्नुभएको छ। हरेक मन्त्रालयमा प्रवक्ता हुनुहुन्छ, सूचना अधिकारी हुनुहुन्छ, उहाँहरूको पनि सूचना शाखा हुन्छ। हामीले बेला मौकामा प्रवक्ताहरूको बैठक पनि राख्छौँ। समयकोले यहाँले सोध्नुभयो, हामीले चाहिँ यो मिडियासँग सम्बन्ध विस्तार कसरी गर्ने, सञ्चार प्रवाह कसरी गर्ने भन्ने छलफल पनि गरेका थियौँ, यो गत महिना गरेका थियौँ। यसलाई चाहिँ अलिक बढाएर जाने सोचमा पनि छौँ। अलिकति लगानी राज्यले गर्दा बिग्रन्न, किनकि जनतालाई जोड्ने विषय हो नि त, यो जानकारी प्रवाह गर्ने विषय हो, विकास निर्माण सेवा प्रवाहलाई सुधार गर्ने विषय हो। त्यस कारणले मलाई के लाग्छ भने, म अघि स्थानीय तहका कुराहरू गरेँ, प्रदेशले गरेका राम्रा कामहरू पनि छन्। कतिपयले यो कोल्ड स्टोरहरू बनाउनु भएको छ, चिस्यान केन्द्रहरू बनाउनु भएको छ, मार्केट सेन्टरहरू बनाउनु भएको छ, मनोरञ्जन स्थलहरू, पर्यटकीय केन्द्रहरू डेभलप गर्नुभएको छ, धेरै राम्रा कामहरू भएको छन्। यी कामहरूलाई चाहिँ राज्यले संसारबाट बाहिर ल्याउनको लागि लगानी थोरै बढाउनु पर्छ भन्ने एकदम अवश्य हो। उहाँहरूले कहीँ कहीँ विनियोजन पनि गर्नुभयो होला, तर प्रभावकारी कार्यान्वयन हुन ग्याप छ क्या, फेरि कहीँ न कहीँ ग्याप छ। हजुर, यहाँलाई जानकारी गराउँ, अब प्रदेशमा पनि आन्तरिक मामिला भन्ने चाहिँ मन्त्रालयमा यो सञ्चारको विषय पर्छ। उहाँहरूले कानुन बनाउने अनि फेरि सञ्चार प्रतिष्ठानहरू गठन गरेर जाने, पब्लिस गर्ने गर्नुहुन्छ, तर अझै प्रभावकारी हुन सकेको छैन। उहाँहरूले सायद लर्निङ फेजमा भएर पो हो कि होइन, त्यहाँ पनि पत्र पत्रिकाहरूलाई, पत्रकारजीहरूलाई सम्मान गर्ने विषयहरू पनि आइरहेको छ, नआएको होइन। हजुर, मैले यहाँलाई रोकेँ, समय दिनुभयो, र समग्र रूपमा सूचना प्रविधिको विकास र यसको ग्रामीण तहसम्म यसको पहुँच र विकाससँग यो जोडिएको विषयलाई कसरी हामीले अगाडि बढाउन सक्छौँ भन्ने विषयमा आफ्नो धारणा राखिदिनु भयो, यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। धेरै धन्यवाद छ। सूचना प्रविधि र सेवा प्रवाहको र यो विभिन्न तहका सरकारको प्रभावकारिताको विषयलाई जोडिदिनु भएको छ, यसको लागि धेरै धन्यवाद। हौस् त, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार।